नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। प्रतिपक्षले उठाएका मुद्दामा सर्वदलले छलफल गर्न प्रतिनिधि सभाको बैठक स्थगित गरेको 4 दिन भयो, तर प्रतिनिधि सभाको गतिरोध अन्त्य हुने छाँटकाँट देखिएको छैन, किनकि सहमति जुटाउनका लागि बोलाइएको सर्वदलीय बैठकमा नै दलहरूबीच कुरा नमिलेपछि स्थगित भएको बैठक अझै बस्न सकेको छैन। अनौपचारिक रूपमा छलफल गरेर प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने भनिए पनि हालसम्म सभामुख र सत्तापक्षबाट कुनै जानकारी नआएको प्रतिपक्षले जनाएको छ, जसका कारण बैठक बस्ने अनिश्चितता थप बढेको छ। अब मर्निङ न्युजका हेडलाइन्स। सर्वदलीय बैठक बस्न नसक्दा भोलि बोलाइएको संसद बैठक बस्ने अनिश्चित, सभामुख र सत्तापक्षबाट संवादको लागि जानकारी नआएको कङ्ग्रेसको भनाई। पारिवारिक भ्रमण सकाएर नेकपा अध्यक्ष पुष्पकमल दाहाल स्वदेश फिर्ता, अर्का अध्यक्ष केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर प्रस्थान। दक्षिण भारतमा रहेको मनसुन न्यूनचापी रेखा उत्तर सर्दै जाँदा आज बेलुका नेपाल आइपुग्ने, बेलुकाबाट वर्षा बढ्ने सम्भावना। मलेसियासँगको T20 सिरिज जिते पनि आइसिसी वरियतामा नेपाल यथास्थानमा, एसोसिएट देश भनी नेपाल शीर्ष स्थान। र अमेरिकाको टेक्सासमा बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा 20 जनाको मृत्यु, 24 जना घाइते,